कमलजीलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो सुन्तला जात र त्यसमा पनि अमिलो वर्गका फलफुलको अहिले म व्यक्तिगत रूपले भनौँ अथवा कार्यालयगत हिसाबले भन्दाखेरि हामी 8-10 ठाउँमा प्रत्यक्ष रूपमा फिल्डमै गएर कृषकहरूसँग अन्तर्क्रिया गरेर र उहाँहरूलाई प्रत्यक्ष रूपमा देखाएर आएका छौँ। र यो पूर्वतिर अलि बढी विकराल समस्या छ भन्ने मलाई लागेको थियो, तर हाम्रो यो म्याग्दी पर्वत र बागलुङमा पनि यो चाइनिज फ्रुट फ्लाई जुन ब्याक्टेरिया मिनाक्स भनेर हाम्रो वैज्ञानिकहरूले त्यसको वैज्ञानिक नाम राख्नु भएको छ, र हामीले गाउँलेहरूले कृषकहरूले बुझ्ने भाषामा चाहिँ यसलाई चाहिँ फलको आउने औँसा भनेर बुझिन्छ होइन। यो किराको चाहिँ अलिकति अलि बढी मतलब समस्या हामीले देख्यौँ, र हजुरलाई मैले निवेदन गर्नैपर्छ, बागलुङको भकुन्डे एरिया अनि त्यसपछि बिउ एरिया अनि त्यसपछि काठेखोलाको बिउ एरिया र बागलुङको सिगाना एरियामा म आफै प्रत्यक्ष पुगेको थिएँ। यसै गरी पर्वतको बाँसखर्क नाङ्लीबाङ र बनौ एरिया र म्याग्दीको चाहिँ भकुम्ली दोसल्ले र बेगा एरिया, यति ठाउँ 9-10 ठाउँमा हामी पुगेर कृषकहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, सर यो समस्या, यो औँसा किराको समस्या पोहोर साल अलिक कम थियो, यो वर्ष अझै बढ्यो भन्ने उहाँहरूको चाहिँ त्यो खालको छ। र हामीले चाहिँ उहाँहरूलाई के गरेका छौँ भने, ल हेर्नुहोस् यो किरा यसरी चाहिँ समस्या, यो यसरी समस्या सिर्जना हुन्छ, र तपाईँहरू यसलाई अब अहिले तुरुन्तै व्यवस्थापन गर्नु भएन भने यसको आगामी वर्षमा अझ यसले सङ्क्रमण गर्ने, अझै दोब्बर चौबर ज्यामितीय हिसाबले यसले बढाउँदै लैजान्छ भनेर उहाँहरूलाई हामीले भनिरहेका छौँ। र यसमा एउटा समस्या चाहिँ के देखियो भने, यसले एउटा बााउन्ड्री यसको हुँदैन, यो चाहिँ यसलाई हामीले नि व्यवस्थापन गर्ने कुरा गर्दै गर्दाखेरि हामीले अभियानको रूपमा गर्नुपर्ने हुन्छ। मतलब एउटा वडा अथवा एउटा गाउँ मात्रै गरेर हुँदैन, यो त हामीले पालिका स्तर अथवा जिल्ला स्तरमै अभियानको रूपमा गर्नुपर्ने हुन्छ। र अहिले भर्खरै हामीले भनेका छौँ किसानहरूलाई के भनेका छौँ भने, झरेका किरा सङ्क्रमित फलहरूलाई सङ्कलन गरेर खाडलमा पुर्ने, र पुर्दाखेरि 30-40 सेन्टिमिटर चाहिँ माटोले पुर्नैपर्छ त्यसलाई, त्योभन्दा माथि पुर्नुभयो भने फेरि त्यसको कुनै अर्थ हुँदैन, त्यो त्यहाँबाट फेरि पिउको अवस्थापछि त्यो चाहिँ एडल्ट भएर वयस्क माउ भएर बाहिर आउन सक्छ होइन। एउटा अर्को चाहिँ यदि त होइन, हामीलाई खाल्टो खन्न गाह्रो भयो, जाँगर लागेन, दुःख भयो भन्ने किसानहरूले महसुस गर्नुभयो भने, अलिक बाक्लो खालको प्लास्टिकको थैलामा ती झरेका सङ्क्रमित फलहरूलाई मुख बन्द गरेर बोरामा राखिदिनु भयो भने, अनि त्यो औँसाहरू चाहिँ पिउको अवस्थामा जान पाउँदैन, र अनि त्यसपछि व्यवस्थापन गर्न सकिन्छ, जनसङ्ख्या घटाइन्छ। र अहिले यति बेला चाहिँ यसका अरू विषादीहरू स्प्रे गर्ने कुराहरू, बिखहरू हाल्ने कुराहरू चाहिँ कुनै पनि प्रभावकारी हुँदैन। र अहिले हामीले गर्ने भनेको यसको जुन लार्भा अवस्था छ, लार्भा अवस्थालाई पिउको अवस्थामा जान नदिने, त्यसको चाहिँ जीवन चक्रलाई चाहिँ तोडिदिने, ब्रेक गरिदिने, त्यो हो। र अनि यसको वयस्कलाई चाहिँ व्यवस्थापन गर्ने कुरा त अनि हामीले चैततिर गएर त्यसको एउटा प्रविधिहरू छ, त्यसका विषादीहरू छन्, त्यसलाई स्प्रे गर्ने हो। र त्यो स्प्रे गर्दाखेरि पनि हामीले एउटा गाउँमा, एउटा घरमा, एउटा वार्डमा गर्नु हुँदैन, एउटा त्यो अभियानकै रूपमा गर्नुपर्ने हुन्छ यो किराको लागि। र मलाई लागेको थियो, म योभन्दा पहिला पूर्व काम गरेको, मलाई लागेको थियो पूर्व एकदमै धेरै सङ्क्रमित भयो, धेरै समस्या भयो, यता त छैन होला भनेको। अहिले म यो अहिले हजुरलाई निवेदन गरेँ, 9-10 ठाउँमा गएर आउँदाखेरि यता उताभन्दा अझ ठुलो समस्या रहेछ भन्ने मलाई लाग्यो, तर यहाँ अहिलेसम्म कसैले पनि एक्सप्लोरै गर्नुभएको रहेछ। र यसले चाहिँ अब मलाई के लाग्छ व्यक्तिगत रूपले, प्राविधिक रूपले भने, यदि हामीले यसलाई 1-2 वर्षभित्र तुरुन्तै व्यवस्थापन गर्न सकेनौँ भने सम्भवतः 3-4 वर्षपछि हामीले पर्वत बागलुङ म्याग्दीमा चाहिँ सुन्तला एकादशको कथा हुन्छ कि जस्तो लागेन मलाई, त्यस्तो दुःख लागिसकेको छ। यो समस्यालाई निराकरण गर्नको लागि अब कार्यालयले त आफ्नो खालको सचेतीकरणको कार्यक्रमहरू अगाडि सारेको छ, अब कृषकहरू के भन्छन्, अब यस यो समस्यालाई सामूहिक रूपमै एउटा चाहिँ निराकरण गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? ठिक भन्नुभयो, वास्तवमा कृषकहरूलाई हामीले यसको अवस्था गरेर चित्रण गर्दाखेरि, सर हामीले एकजनाले भए त गर्थ्यौँ, अब यो त गाउँले टोलले सबैले गर्नुपर्ने रहेछ, हामीले त एक्लै त सक्दैनौँ, कसो गर्ने होला भन्नुहुन्छ। अब सुन्तला जोन भनेको छ, प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेको छ, सुन्तला जोन भनेको छ, हामीसँग यसकै लागि भनेर त्यति ठुलो रकम, त्यति ठुलो कार्यक्रम चाहिँ छैन वास्तवमा, तर प्रविधि चाहिँ छ। फेरि
त्यसले गर्दाखेरि यसको लागि चाहिँ मलाई के लाग्छ भने हाम्रो यसलाई कुनै एउटा जिल्लागत भन्दा पनि सुन्तला हुने क्षेत्रको सबै जनप्रतिनिधिहरूलाई हामीले अलिकति जागरुक बनाएर स्थानीय सरकारहरू, प्रदेश सरकार, ज्ञान केन्द्रहरू हुनुहुन्छ, पर्वतको ज्ञान केन्द्र हुनुहुन्छ, म्याग्दीमा ज्ञान केन्द्र हुनुहुन्छ र हामी जोनको कार्यालय र अनि समग्र सुन्तला खेतीमा संलग्न कृषकहरू भनेपछि यसरी जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको जोन कार्यालय, जनप्रतिनिधिहरू सबैको एकाकार भएर हामीले समन्वयात्मक हिसाबले जान सक्यौँ भने अरू जिल्लाहरूको हामीले उदाहरण हेर्दाखेरि जस्तो सिन्धुलीमा 4 वर्षबाट यसलाई एउटा व्यवस्थापन गर्न सुरु गरेको, अहिले 90% क्षति भएको कृषकको यो वर्ष 10-15% मात्रै क्षति भएको छ भनेपछि त्यो घट्दो क्रममा आएको छ। हाम्रो यो जिल्लाहरूमा चाहिँ हामीले त्यतापट्टि पहलै गरेका छैनौँ, त्यसले गर्दाखेरि हाम्रो जिल्लाहरूमा चाहिँ बढ्दो ट्रेन्डमा छ, यसको समस्या चाहिँ बढ्दो ट्रेन्डमा छ, यसलाई हामीले अब तुरुन्तै चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।